सेमसी छ क्रिश्चियन मञ्चमा म फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु प्रदीप बराइलीको तर्फबाट र आज फेरि तपाईहरुको बीचमा मैले लेसन लिएर आएको छु गिटारको लेसन जो चाहिँ बिगनरहरुको लागि छ र विगतको हप्ताहरुमा मैले चाहिँ तपाईहरुको लागि मेजर कर्डहरु कसरी प्ले गर्ने भन्ने कुराहरुको लेसन मैले दिइसकेको छु है कति जनाले हेर्नुभयो कति जनाले हेर्नु भएको छैन तपाईले हेर्नु सिक्नुस् यदि तपाई पहिलो पटक गिटार बजाउँदै हुनुहुन्छ र सिक्न चाहनुहुन्छ भने मेजर कर्ड सिक्न आवश्यक हुन्छ र त्यो मेजर कर्डहरु मैले दिएको छु ए बी सी डी ई एफ जी र ए कर्ड यो कर्डहरु मैले दिएको छु तपाईले यसलाई असल तरिकाले प्र्याक्टिस गर्नुस् अर्थात सिक्नुहोस् त्यो दबाउन सिक्नुहोस् त्यसपछि त्यो सिक्नु भने माइनर कर्डहरु हामी सिक्न सक्छौं र कति जनाले सिक्दै हुनुहुन्छ भने कृपया कमेन्टबाट पनि भन्नुहोस् कस्तो गरि राख्नु भएको छ तपाईले सिक्न सक्नु भयो या भएन तपाईलाई के कुरा गाह्रो भइरहेको छ त्यो पनि तपाईले कमेन्ट द्वारा मेन्सन गरिदिनुस् खोलिदिनुस् हामी त्यसमा पनि काम गर्छौं र आजको यो भिडियो चाहिँ विशेष गरी मैले माइनर कर्डको लागि जसै धेरै जनाले भन्नुभयो माइनर कर्डहरु पनि बनाइदिनु पर्यो भनेर र यो माइनर कर्डहरु छ किनकि मेजर कर्ड सिकिसकेपछि माइनर कर्ड पनि जरुरी हुन्छ जुन चाहिँ क्रिश्चियन भजनको गीतहरुमा हामी धेरै चोटी भेट्दछौं आज हामी माइनर कर्डहरु सिक्न जाँदै छौं है त्यसैले एकदमै बोरिङ नहुनु होला तपाईले भिडियो स्किप नगरेर बिस्तारै सिक्नुस् पालो पालो गरेर सिक्नुस् र बिस्तारै सिक्नुस् किन धेरै कर्डहरु म दिदैन किनकि एकैचोटी सबै कर्डहरु दिदाखेरि गाह्रो हुन्छ त्यसैले केही कर्डहरुलाई मात्रै म दिन चाहन्छु र ती केही कर्डहरुलाई हेरेर तपाईले सिक्न सक्नुहुन्छ र आज हामी चाहिँ माइनर कर्डहरुको विषयमा हेर्दै छौं भनेपछि माइनर कर्डहरुलाई दबाउने तरिका सिक्दै छौं र जसमा मैले तीनवटा सजिलो तरिकाले तीनवटा कर्डहरु आजको यो भिडियोमा सिकाउने कोसिस गर्नेछु र फेरि बाँकी कर्डहरु अर्को लेसनमा म लिएर आउनेछु र त्यसैले हेर्नु होला पुरा भिडियो हेर्नु होला र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन कृपया सब्स्क्राइब गरेर बेल आइकन दबाइदिहाल्नुहोस् ताकि जब पनि भिडियो हामीले ल्याउनेछौँ तपाईँले तुरन्तै प्राप्त गर्न सक्नुभएको होस् र यो भिडियो तपाईँको साथीहरू जो सिक्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि लिङ्कलाई सेयर गरिदिनुहोस् र सिक्नुहोस् भन्न चाहन्छु आउनुहोस् हामी अलिकति नजिक जानेछौँ त्यसपछि यो गिटारको माइनर कर्डहरूलाई हामी सिक्नेछौँ हुन्छ हामी नजिकबाट सिक्नेछौँ माइनर कर्डहरूलाई हामी हेर्न जाँदैछौँ मैले भने कि माइनर कर्डहरू जसरी मेजर कर्डहरू हामीले सिक्यौँ ए मेजर सिकिसक्यौँ बी मेजर पनि सिकिसक्यौँ सी सिक्यौँ डी ई एफ र जी यो मेजर कर्डहरू सिकिसकेपछि पहिलो ए मेजरलाई हामी ध्यान दिनेछौँ हेर्नुहोस् ए मेजरलाई हामीले कसरी दबाएको थियौँ यसरी तिनवटा तार दोस्रो रुमभित्र फ्रेडको दोस्रो रुमभित्र गएर हामीले पाँचौँ चौथो र चौथो तेस्रो र दोस्रो तारलाई हामीले यसरी समातेका थियौँ है यसरी समातेका थियौँ र सजिलोको लागि मैले के भन्दैछु भनेपछि हामीले माइनर कर्ड बनाउनको लागि तपाईँले चौथो औँलालाई छोडेर यो पहिलो औँलाले यसको दोस्रो तारलाई दबाउनु भयो है यताबाट दोस्रो तारलाई छोडेर यताको तारलाई तपाईँले समात्नु भयो भने चाहिँ यो चाहिँ ए माइनर हुन्छ हेर्नुहोस् है ए माइनर कसरी सजिलो म भन्दैछु पहिलो फ्रेडभित्र तपाईँको पहिलो औँलाले दोस्रो तारलाई दोस्रो फ्रेडभित्र गएर तपाईँले चौथो तारलाई दोस्रो औँलाले र त्यसपछि तेस्रो औँलाले तेस्रो तारलाई दबाउनु भयो भने यो ए माइनर हुन्छ ए माइनर तपाईँले यसलाई यसरी दबाउनु भएको छ भने यसलाई उठाएर यसलाई यस्तै दबाउनु भयो भने यो ए माइनर भइहाल्छ ए ए माइनर र सकेसम्म मैले चाहिँ यो हातले दबाउने गर्छु यो औँलालाई छोडेर यो औँलाले यसरी मैले समात्ने गर्छु ताकि किन मैले कारण भन्दैछु भनेपछि तपाईँले योलाई सार्नुभयो अगाडि एक स्टेप सार्नुभयो र यसले तलको पहिलो नम्बर तारलाई दबाउनु भयो भने यो चाहिँ ए शार्प माइनर हुन्छ है ए शार्प माइनर यो ए माइनर ए शार्प माइनर र यस्तै अगाडि सार्नुभयो भने यो बी माइनर हुन्छ यसै बी माइनर बी कड हामीले कसरी दबायौँ यसरी यो पहिलो तारलाई दोस्रो फ्रेडभित्र पहिलो औँलाले दबायो भने यो चाहिँ बी मेजर हुन्छ र सेम तरिकाले बी माइनरको लागि तपाईँले दोस्रो फ्रेडभित्र पहिलो तारलाई त्यसपछि आएर तेस्रो फ्रेडभित्र दोस्रो तारलाई र चौथो फ्रेडभित्र आएर चौथो र तेस्रो तारलाई दबाउनु भयो भने यो चाहिँ बी माइनर हुन्छ हेर्नुहोस् त बी माइनरको आवाज आउँछ
र यो उठाएर सेम हामीले हेर्नुस् त यहाँ लियो भने चाहिँ यो ए माइनर हुन्छ भने चौथोमा ल्याएर यहाँ राख्यौँ र तेस्रो दोस्रो भित्र आएर पहिलो तारलाई दबाइदिने यो बी माइनर हुन्छ यसरी पनि दबाउन सक्नुहुन्छ यसरी पनि दबाउन सक्नुहुन्छ फेरि मैले भने बी माइनरको लागि दोस्रो भित्र आएर यो तार पहिलो तेस्रो भित्र आएर दोस्रो तार चौथो भित्र आएर चौथो र तेस्रो तारलाई दबायो भने बी माइनर हुन्छ र सी माइनरको लागि एकदम सजिलो सेम अगाडि एक स्टेप सारिदिनुहोस् एउटा कोटा अगाडि सारिदिनुहोस् यो भयो बी माइनर यो भयो सी माइनर है सी माइनर सजिलो कस्तो तेस्रो भित्र आएर सेम यो हात पहिलो औँलाले पहिलो तारलाई चौथो भित्र आएर दोस्रो तारलाई दोस्रो औँलाले त्यसपछि आएर पाँचौँ भित्र कोठाभित्र आएर चौथो तार र तेस्रो तारलाई यसरी दबाउनु भयो भने यो सी माइनर हुन्छ है तिनवटा कड मैले भने पहिलो कड ए माइनर ए जस्तै दबाउने यो छोडिदिनुहोस् यसले दबाउनु भयो तल पहिलो त दोस्रो तारलाई भने ए माइनर हुन्छ हात चेन्ज गर्नुहोस् यो छोडेर ए माइनर यसरी सार्नु भयो र पहिलो दबाइदिनु ए शार्प माइनर हुन्छ फेरि सार्नुहोस् बी माइनर किनभने बी यस्तो हुन्छ यस्तो गऱ्यो भने बी माइनर हुन्छ र अगाडि एक स्टेप सारिदिनु भयो भने यो सी माइनर हुन्छ है सजिलो तरिकाले मैले सिकाउने कोसिस गरेँ सजिलो तरिकाले किनकि ए सिक्नुभयो भने अरू सिक्न सजिलो हुन्छ भन्ने उद्देश्यले मैले यो सिकाएँ ए माइनर यहाँ ल्याउनु भयो ए शार्प माइनर यहाँ ल्याउनु भयो बी माइनर यहाँ अगाडि सार्नु भयो सी माइनर र अगाडि सार्दै जानु भने सी शार्प माइनर डी माइनर पनि हुँदै जान्छ तर अहिले तिनवटा कड मात्रै याद गर्नुहोस् ए माइनर यहाँ आएपछि दोस्रो तार दोस्रो फ्रेटभित्र पहिलो तेस्रोभित्र दोस्रो तार चौथोभित्र चौथो तेस्रो तेस्रो तारलाई दबाउनु भने बी माइनर हुन्छ सेम अगाडि सारिदिनु भयो यो सी माइनर हुन्छ यसको लागि तपाईँले जान्नुपर्ने कुरा के छ भनेपछि सीबाट सुरु गर्ने सीको एक स्टेप अगाडि सार्यो भने चाहिँ के हुन्छ सी शार्प हुन्छ त्यसपछि डी हुन्छ डीबाट डी शार्प फेरि ई ईको फ्ल्याट हुँदैन अर्थात् शार्प हुँदैन त्यसैले चाहिँ सिधै एफ हुन्छ एफको शार्प हुन्छ त्यसैले एफ शार्प त्यसपछि जी जी शार्प ए ए शार्प बी र बीको शार्प हुँदैन त्यसैले सिधै सी हुन्छ त्यो कारणले गर्दा हामीले के गर्यौँ यहाँ बी माइनर बजायौँ यहाँ तर बीको शार्प नहुने कारणले गर्दा सिधै यो के भयो सी कड बन्न पुग्यो है सिधै सी कड बन्न पुग्यो त्यसैले चाहिँ यो ए माइनर अगाडि सार्नु ए शार्प माइनर अगाडि सार्नुहोस् बी माइनर बीको शार्प हुँदैन त्यसैले सिधै सी हुन्छ सी माइनर है यो बुझ्नुहोस् र पछाडि यो तरिका अप्लाई गर्दै जानुभयो भने तपाईँले यो अर्डर यहाँ पत्ता लगाउँदै जान सक्नुहुन्छ जति अगाडि सार्नुभयो त्यति अगाडि तपाईँले पत्ता लगाउँदै जान सक्नुहुन्छ त्यसैले आजको लेसनमा तपाईँले सिक्नुपर्ने कुरा भनेको मात्रै तिनवटा कड सिक्नुहोस् कुन कुन कड ए माइनर यो भयो बी माइनर किनपछि बी दबाउँदा हामीले यस्तरी दबाउँछौँ र यसरी उठाएर यसरी दबायौँ भने बी माइनर यो चाहिँ सी दबाउँदा यस्तरी दब्छ र बी माइनर सी माइनर दबाउँदाखेरि यस्तो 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 अर्थ सी माइनर हुन्छ हुन्छ यसरी नै तपाईँले यो तिनवटा कड जुन चाहिँ मैले अहिले भने माइनर कडहरू तिनवटा ए ए माइनर बी बीको माइनर र सी माइनर यो तिनवटा माइनर कडहरू तपाईँले सिक्नुहोस् केही दिन लिनुहोस् केही दिन समय निकालेर तपाईँले प्र्याक्टिस गर्नुहोस् यो तिनवटा कड मात्रै माइनर कड प्राप्त सिक्ने कोसिस गर्नुहोस् र सजिलैसँग सिक्न सक्नुहुनेछ ध्यानमा राख्नुहोस् कि ए यस्तो दब्छ भने ए माइनर यस्तो दब्दोरहेछ बी यसरी दब्छ भने बी माइनर यसरी दब्छ र सी माइनर यसरी दब्दछ अर्थात् अर्को सजिलो याद गर्ने तरिका हुन्छ ए माइनर ए पछि ए शार्प आउँछ त्यसैले ए शार्प माइनर ए शार्प पछि बी आउँछ त्यसैले बी माइनर बीको शार्प हुँदैन त्यसैले सिधै सी आउँछ सी माइनर सीको शार्प हुन्छ त्यसैले सी शार्प त्यसपछि डी आउँछ अगाडि सार्यो भने डी डी शार्प डी माइनर धेरै छ है कड तपाईँले यसो खोज्दै जानु भने यहीँ पनि धेरै कड भेटाउनु तर सिक्नुपर्ने तिनवटा कड मात्रै ए माइनर बी माइनर र सी माइनर यो तिनवटा कडहरू सिक्नुहोस् प्र्याक्टिस गर्ने तरिका सेम भने मैले दादरा बिट बजाउनुहोस् सामान्य या त सिक्दारे दुई तिन चार एक दुई तिन चार एउटा टाइमिङमा गर्नुहोस्
तपाईले ट्यापिङ खुट्टाला पनि गर्न सक्नुहुन्छ 1 2 3 4 1 2 3 4 र टाइमिङ गर्न सक्नुहुन्छ। यता दादरा बिट सिक्न सक्नुहुन्छ अर्थात 3/4 बिट सिक्न सक्नुहुन्छ एउटा 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 र यो तरिकाले पनि सिक्न सक्नुहुन्छ। हात राख्न सिक्नुहोस् स्ट्रमिङ अर्को लेसन तपाईँले प्राप्त गर्नुहुनेछ मेरो अर्को लेसन पनि छ स्ट्रमिङको लागि त्यसमा पनि गरेर सिक्न सक्नुहुन्छ। तर सबभन्दा पहिला बिगनर हुनुहुन्छ भने तपाईँ हात राख्न सिक्नुहोस् मेजर कर्ड त्यसपछि माइनर कर्ड र यो भिडियोले तपाईँलाई आशिष पुर्याउनेछ म विश्वास गर्दछु। र तपाईँलाई कस्तो लाग्यो हामीलाई सुझाव तल कमेन्टबाट पनि लेख्न सक्नुहुन्छ। र हाम्रो अगाडि मेजर कर्डवाला हेर्नु भएको छैन भने त्यहाँ मेजर कर्डवाला लिङ्क माथि राखिदिएको छु मैले आई बटन छ त्यसमा गएर क्लिक गर्नुहोस्। तल पनि डिस्क्रिप्सनमा राखिदिन्छु मेजर कर्डको भिडियोहरू त्यसमा पनि हेरेर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है सजिलो छ। त्यसैले सबै भिडियो हेर्नुहोस् सिक्नुहोस् र अर्को भिडियोमा फेरि थप मैले माइनर कर्डहरू ल्याउनेछु फेरि हामी 3-4 माइनर कर्डहरू सिक्नेछौँ र यो माइनर कर्डहरूलाई पनि हामी सिद्धाउनेछौँ। हुन्छ प्रभुले आशिष दिनुभएको होस् सब्सक्राइब गर्न नबिर्सिनु होला लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस् हस्त जय मसीह।